आर यू अ सिंगर लाइक फुल टाइम सिंगर हो तपाईँ मन पर्छ गाउन स्टेज पर्फर्मेन्सेसहरू गर्नुहुन्छ कहिले काहीँ पाए चान्स पाएपछि पाएको चान्स छोड्नुहुन्न हजुर ल यहाँ पनि नछोड्नु छैन सुनो सन्तोष जस्तो लाग्यो कि आज पोखरामा सुन्दै जाँदाखेरि सो इट्स अ क्लियर यस फ्रम माई साइड है मलाई पनि एकदम युनिक लाग्यो तिमीले एकदम राम्रो छ है तिमीले यो स्टाइल चाहिँ तिमीले आफ्नो हो भने पनि तिमी यसलाई राख्यो हुन्छ है अर्को एउटा गीत पनि खासै त्यतिकै सुन्न मन लाग्यो सन्तोष